रिकॉर्डिंग स्टार्ट करें सुरु गरौँ हामी iOS डिभाइस को पासवर्ड गरौँ यसमा सिधै ल्याबमै जाउँ ल्याबबाट गरौँ हामी खै त 3-4 जना आउने बाँकी भयो त अझै सर यसमा मैले त्यो साइन अप गरे त्यसपछि युले चाहिँ प्याकेट ट्रेसरको त ओपनै भएन सर यो पासवर्ड र उले त कसले बोल्नु भएको हो म अनन्त साइन अप कहाँबाट गर्नुभयो त्यो सिस्कोमै गरेको सर सिस्को एकाडेमी समथिङ के थियो अहिलेसम्म केमा प्र्याक्टिस गरिरहनु भयो त अनि अनि पुरानै थियो सर त्यसमा चाहिँ भइरहेको थियो अनि पछि नयाँ गर्न लाग्दा चाहिँ भएन सर साइन अप गरेपछि तपाईको इमेलमा एउटा लिंक आउँछ आयो कि आएन आयो सर आयो अनि त्यो लिंकलाई चाहिँ ओपन गर्नु भएको भएन लिंक पनि ओपन गरे सबै भयो तर त्यो जुन प्याकेट ट्रेसरमा चाहिँ लिएन सर त्यस्तो हुनै सक्दैन कहाँ हुन्छ तपाईको लिंक ओपन भइसकेपछि उसले फेरि कन्ट्री डिटेलहरु अनि त्यसपछि गएर चाहिँ पासवर्डहरु राख्नलाई सोध्छ त्यो गर्नु पनि हैन गरे सर सबै नै गरे त्यो पनि ओपन भयो मैले टु फ्याक्टर अथेन्टिकेटर पनि डाउनलोड गरेर त्यसमा पनि हाले तर त्यो नै भएन हुँदैन नसक्ने कुरा हो कसरी भयो त अर्को इमेल युज गरेर फेरि क्रिएट गरेर हेर्नु त्यस्तो हुनै नपर्ने हो अनि मान्छे धेरैजनाले मिस गर्ने चाहिँ तपाईको लिंक आउँछ त्यो लिंकलाई चाहिँ ओपन गरेर त्यसलाई फेरि चाहिँ त्यहाँ अरु एडिसनल इन्फर्मेसनहरु सोध्छ त्यो त्यो भेरिफाई त गरे सर मैले त्यो लिंक भेरिफाई गरेर लिंक भेरिफाई तपाईको अब त्यो नेट टाइपमा ओपन हुन्छ कि हुँदैन तपाईको इमेल र पासवर्डले हुन्छ सर त्यसले हुन पर्ने हो त्यसमा अर्को अप्सनै छैन नेट साइड यदि ओपन भइरहेछ भने एकतालमा ट्राई गरेर हजुरलाई के मेसेज आउँछ भयो भने फ्री इमेल हो अर्को इमेल हालेर बनाइदिनु के फरक पर्छ netcar.com लगिन भन्छ लगिन युजर लगिन त्यहाँ लगिन अहिले छोड्दिनु पछि ट्राई गर्नु अहिले हामी यतातिर कन्सन्ट्रेट हो हाम्रो अस्ति नै एकचोटि बिग्रेको ल्याब ओके हामीले पासवर्डको कुरा गर्यौं पासवर्ड भनेको के हो भन्दाखेरि सिस्कोको स्विचहरुलाई चाहिँ एउटा प्रोटेक्ट गर्ने तरिका हो बेसिक लेभलको प्रोटेक्सन हो त्यस्तो हाई लेभलको प्रोटेक्सन हाम्रो यो सिस्कोको iOS मा चाहिँ दिएको यो हामीले जुन अहिले ल्याब गर्दैछौं त्यो फिचरमा पर्दैन हामीले फ्युचरमा गएर चाहिँ हाम्रो यही सेसनमा पनि एउटा चाहिँ तपाईको चाहिँ कसरी चाहिँ सिस्कोको चाहिँ ट्रिपल ए अथेन्टिकेसन अकाउन्टिङ अथराइजेसन चाहिँ युज गरेर हामीले चाहिँ सिस्लक सर्भर तपाईको अकाउन्टिङ सर्भरहरु अथवा रेडियस सर्भरहरु कसरी गरेर युजर नेम पासवर्ड युज गर्ने भनेर हामी पछि गर्छौं त्यो एउटा अप्सन छँदैछ हैन अब रियल लाइफमा तपाईले काम गर्नुहुन्छ भने तपाईको नेटवर्क इन्भाइरोमेन्टको आधारमा तपाईको चाहिँ एक्टिभ डाइरेक्टरीहरु त अलमोस्ट सबै अर्गनाइजेसनमा भइहाल्छ भने एक्टिभ डाइरेक्टरीको चाहिँ युजरहरुलाई पनि इन्टिग्रेटेड गराउन सकिन्छ हैन अथवा तपाईले चाहिँ हामीले भने जस्तै सिस्कोकै चाहिँ अब अहिले त डीएनएस सेन्टर भनेर चाहिँ कन्सेप्ट आएको छ त्यसलाई सेन्ट्रलाइज गरेर सबै डिभाइसेसहरु कनेक्टेड गराएर त्यहीको युजर नेम पासवर्डहरु पनि युज गर्छौं तर अब सानो सानो इन्भाइरोमेन्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि सिस्कोको डिभाइस चाहिँ लगइन गर्दाखेरि प्रोटेक्ट गर्नको लागि चाहिँ यही नै तपाईको चाहिँ सिम्पल पासवर्डहरु दिएको छ त्यो पासवर्डहरुको ल्याब हेर्छौं हामीले टेलनेटको पासवर्ड त अस्ति नै हेरिसकेका छौं एकचोटी टेलनेट छोडेर हामीसँग दुई तीनटा पासवर्डको कन्सेप्टहरु छ जुन चाहिँ हामीले यहाँ डिस्क्राइब गर्छौं आज ओके म एउटा स्विचमा जाँदै छु हामीसँग के छ त भन्दाखेरि प्रोटेक्ट गर्नुपर्ने तरिका भनेको चाहिँ प्रोटेक्ट गर्न सक्ने तरिकाहरु एउटा इनेबल चाहिँ हामीले जुन कमान्ड युज गरेर प्रिभिलेज मोडमा जान्छौं त्यसको लागि चाहिँ हामीले प्रिभिलेज चाहिँ के गर्न सक्छौं भन्दाखेरि प्रोटेक्ट गर्न सक्छौं हैन जस्तो के छ त भन्दाखेरि यो हाम्रो के त यो हाम्रो युजर मोड हो हैन त यो युजर मोडमा हामीले के गर्छौं त प्रिभिलेज मोडमा जानलाई इनेबल गर्छौं अनि यो एउटा हामीले पासवर्ड चाहिँ डिफाइन गर्न सक्छौं ठीक छ यो एउटा पासवर्ड डिफाइन गर्ने तरिका भयो र यो भन्दा अगाडि के छ त भन्दाखेरि हामीले चाहिँ तपाईको चाहिँ यो एउटा कन्सेप्ट यो भयो इनेबल मोडमा जब हामीले पासवर्ड जब हामीले इनेबल टाइप गर्छौं यो मोडमा तपाई के हुन्छ त अटोमेटिकली पासवर्ड पनि गइरहेको हुन्छ हैन त
इनेबल भनेर हामीले युज गर्यो भने यो हाम्रो के भयो भन्दाखेरि अटोमेटिक भयो अनि यो लेभलमा हामीले पासवर्ड युज गर्न सक्छौँ एउटा ठीक छ अब यहाँनिर हामीले युज गर्ने पासवर्ड भनेको बेसिकली के छ भन्दाखेरि दुई खाले पासवर्ड छ दुई खाले पासवर्डमा एउटा के छ कन्फिगर टर्मिनल हैन त्यसपछि गएर इनेबल पासवर्ड भनेर हामीले के गर्न सक्छौँ भन्दाखेरि पासवर्ड डिफाइन गर्न सक्छौँ हैन पासवर्ड सिसिएनए अनलाइन भनेर मैले डिफाइन गरेँ ठीक छ यसले के गर्छ भन्दाखेरि जति पनि तपाईले दिएको पासवर्डहरु छ सो रन गरेर हेर्नु हो भनेदेखि तपाईले यहाँ देख्नुहुन्छ यहाँ हेर्नु त इनेबल पासवर्ड भनेको चाहिँ सिसिएनए अनलाइन रहेछ हो अब यो पासवर्ड हामीले के को लागि युज गर्ने हो भन्दाखेरि हाम्रो चाहिँ जब चाहिँ इनेबल मोड एक्सेस गर्छौं युजर मोडमा हामी जब जान्छौं हैन मैले के गरेँ अब यहाँ इनेबल गरेँ भने यसरी पासवर्ड पुग्छ यो भनेको सिसिएनए अनलाइन हो यसरी जब हामी चाहिँ इनेबल मोडमा जानलाई एटलिस्ट बेसिक लेभल प्रोटेक्सन हैन कसैले चाहिँ तपाईको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ लगइन गरेर चाहिँ तपाईको चाहिँ एक्सेस नगरिहालोस् भन्नको लागि चाहिँ हामीले यसरी एउटा इनेबल पासवर्ड दियो इनेबल पासवर्ड जुन दिएको छ त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सो रन गर्ने कमान्डले हेर्यो भने देखि प्लेन टेक्स्टमा देखिन्छ यो हैन यो एउटा अप्सन भयो र यसैको लागि तपाई के छ भन्दाखेरि यो प्लेन टेक्स्टमा पासवर्ड नदेखियोस् भन्नको लागि चाहिँ हामीसँग अर्को एउटा पासवर्ड छ यसैको लागि युज हुन्छ मैले यही युज गर्छु कन्फिगर टर्मिनल हैन त्यसपछि गएर इनेबल सिक्रेट भन्ने एउटा पासवर्ड छ इनेबल सिक्रेट पासवर्ड म दिन्छु CISC हो ठीक छ अब हामी फेरि इन्ड गरेर हेरौं सो रन गरेर हेरौं यहाँ हेर्नुस् है यहाँ एउटा इनेबल सिक्रेट पासवर्ड छ हैन त्यसपछि गएर यहाँ एउटा इनेबल पासवर्ड छ हामीसँग दुईटा पासवर्ड हो अब तपाईले यसरी यो केसमा यसरी दुईटा पासवर्ड सप्लाई गर्दाखेरि जहिले पनि इनेबल सिक्रेटले ओभरराइड गर्छ यो पासवर्डले काम गर्दैन हैन भन्नुको मतलब तपाईले जब पासवर्ड इनेबल गर्नुहुन्छ पासवर्ड इनेबल गर्दाखेरि तपाईले के गर्ने हो भन्दाखेरि कि इनेबल सिक्रेट गर्ने हो कि इनेबल पासवर्ड गर्ने हो इनेबल पासवर्ड गर्नुहुन्छ भने सिसिएनए अनलाइन भनेर जुन दिएको छ यो प्लेन टेक्स्टमा देखिन्छ हैन अथवा तपाईले इनेबल सिक्रेट र इनेबल पासवर्ड दुईटै चाहिँ युज इन केस गर्नु भएको छ भने तपाईको यो सिसिएनए अनलाइन भन्ने पासवर्ड चाहिँ काम गर्दैन यसलाई चाहिँ तपाईले के गर्छ भन्दाखेरि इनेबल सिक्रेट जुन MD5 अल्गोरिदममा चाहिँ इन्क्रिप्ट गरेर राखिरहेको हुन्छ हैन यो केही हदमा सेक्युर हो यो तपाईको अनलाइनमै चाहिँ तपाईले खोज्नु भने नि इन्क्रिप्ट र डिक्रिप्ट गर्ने MD5 अल्गोरिदममा इन्क्रिप्ट र डिक्रिप्ट गर्ने टुल्सहरु त पाउनुहुन्छ तैपनि तपाई के छ भन्दाखेरि थोरै सेक्युरिटी चाहिँ एउटा इन्क्रिज गर्नको लागि हामीले यो पासवर्ड चाहिँ युज गरेको मैले सेभ गरेँ सिस्कोलाई स्विचलाई मैले रिस्टार्ट गरेँ एक्जिट गरेँ प्रिभिलेज मोडबाट अब म इनेबल गर्छु अब मैले यहाँ दिने पासवर्ड के हो त मैले यहाँ दिने पासवर्ड भनेको इनेबल सिक्रेट हो मैले यहाँ CCNAONLINE टाइप गर्दा देखिँदैन हैन अब टाइप त्यही गरेको छु भनेर तपाईले मलाई बिलिभ गर्नु पर्यो इन्टर गरेँ काम गरेन हो अब तपाई के छ भन्दाखेरि हामीले के गरेछौं यहाँ इनेबल पासवर्ड पनि दिएको छ इनेबल सिक्रेट पासवर्ड पनि दिएको छ त्यही भएको हुनाले इनेबल पासवर्ड जुन छ त्यसले काम गरेन त्यसलाई ओभरराइड कसले गर्छ भन्दाखेरि इनेबल सिक्रेटले गर्छ जसको पासवर्ड CISC हो यसरी हाम्रो के छ भन्दाखेरि दुईटा पासवर्ड भयो जुन हाम्रो इनेबल मोडलाई प्रोटेक्ट गर्न सक्छौं ठीक छ यो हाम्रो इनेबल मोड प्रोटेक्ट गर्ने तरिका भयो ओके अब हामी अब नेक्स्ट अप्सनमा जाउँ नेक्स्ट पासवर्ड के छ भन्दाखेरि अब एज अ नेटवर्क एडमिन जब तपाई काम गरिरहनु हुन्छ तपाईको आइडिएफ भनेको डिफरेन्ट लोकेसनमा हुन्छ हैन डिफरेन्ट लोकेसनको आइडिएफहरु हामीले पहिला हेरे जस्तै के गर्छ भन्दाखेरि टेलनेट युज गरेर हामीले चाहिँ एक्सेस गरिरहेको हुन्छ हैन अब तपाईको आइडिएफ जुन चाहिँ लोकेसनमा छ कसैले गएर अननोन युजरले गएर चाहिँ कन्सोल पोर्टबाट चाहिँ लगइन नगरोस् हैन भनेर हामीले कन्सोलबाट एक्सेस गर्नको लागि पनि हामीले पासवर्ड दिन सक्छौं ठीक छ कन्सोलबाट पनि हामीले के गर्नुपर्ने हुन्छ त प्रोटेक्ट गर्नुपर्ने हुन्छ हामीले अहिले यो जुन CLI भनेर युज गरिरहेको छौं यो CLI भनेको के हो भन्दाखेरि एक हिसाबको कन्सोल हो हैन पहिला हामीले पनि हेरेको थियौं कन्सोल कसरी हुन्छ भनेर हैन पीसी हुन्छ पीसीमा चाहिँ तपाई के हुन्छ भन्दाखेरि यसरी चाहिँ कन्सोल केबल यहाँ चाहिँ कन्सोल केबल चाहिँ पीसीमा यो स्विचको कन्सोलमा कनेक्ट हुन्छ र पीसीको चाहिँ RS-232 पोर्टमा कनेक्ट हुन्छ हैन हिजो आज तपाई के हुन्छ भन्दाखेरि RS-232 पोर्टहरु पीसी अथवा ल्यापटपमा आउँदैन कन्भर्टर युज गरेर USB मा कनेक्ट गरेको हुन्छ र यहाँबाट के गरिन्छ भन्दाखेरि यो डेस्कटपमा चाहिँ तपाईको चाहिँ कन्सोल प्रोग्रामहरु हुन्छ हैन त्यो कन्सोल प्रोग्राम ओपन गरेर गर्नुहुन्छ पपुलर कन्सोल प्रोग्राम हाम्रो के छ भन्दाखेरि OT भन्ने सफ्टवेयर छ हैन पहिला पहिला विन्डोजमा त हाइपर टर्मिनल भनेर आफै पनि आउँथ्यो यहाँ टर्मिनल भयो हो 9600 त्यसपछि गएर तपाई के छ ओके गर्नु भने यहाँ हेर्नुस् है हो यो हाम्रो के हो त कन्सोल एक्सेस भयो हामीले कन्सोलबाट एक्सेस गरेको हो भनेपछि हामीले कन्सोल चाहिँ तपाईको एक्सेसलाई पनि राइट गरौँ RELOAD मैले स्विचलाई रिस्टार्ट गर्दै छु
हो। यो तपाईँको चाहिँ हामी कन्सोल मोडबाट एक्सेस गरिरहेको छौँ र कन्सोल मोड र हाम्रो यहाँ प्याकेट टेस्टरमा चाहिँ सिएलआई भन्नु एउटै हो। इमेल इनेबल मैले गरेँ, पासवर्ड CISCO गरेँ, ठिक छ। म अब कन्सोलबाट कन्फिगर गर्छु, कन्फिगर टर्मिनल होइन। अब मलाई के गर्नु छ त कन्सोल पोर्टबाट चाहिँ तपाईँको चाहिँ एक्सेस गर्दाखेरि एक्सेसलाई चाहिँ डिजेबल गर्नु छ अथवा पासवर्ड सोध्ने बनाउनु पर्ने छ होइन। यो कुन केसमा युज हुने भयो त, यदि तपाईँले सिस्कोको स्विचलाई अथवा राउटरलाई कन्सोल युज गरेर एक्सेस गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि पासवर्ड भयो होइन। अब हामीले के गर्छौँ, लाइन कन्सोल होइन, लाइन कन मात्र भनेर पनि लेखिन्छ, यो भनेको के हो त भन्दाखेरि कन्सोल हो होइन। लाइन कन्सोल 0 होइन। त्यसपछि गएर लगइन त्यसपछि गएर चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि पासवर्ड के दिने हो त भन्दाखेरि नेपाल दिएँ मैले, इन गरौँ, सेभ गरौँ, मैले सो रन गरेर हामीले यहाँ हेऱ्यो भनेदेखि यो पनि देख्छौँ यहाँनिर, यो यहाँ छँदैछ होइन। कन्सोल पासवर्ड चाहिँ तपाईँको लास्टमा देख्छ, स्पेस गरेर जानु भने एकैचोटि तल पुगिन्छ। यहाँ हेर्नुहोस् जुन लगइन लाइन कन्सोल जुन पासवर्ड छ यो चाहिँ यहाँ डिफाइन भएको छ होइन। लगइनको लागि VTY पासवर्ड हाम्रो डिफाइन भएको छैन। VTY भनेको के को लागि हो त भन्दाखेरि टेलनेटको लागि हो होइन। यसरी मैले डिफाइन गरेँ। अब हाम्रो के हुने भयो त भन्दाखेरि राइट गरेँ, मैले रिलोड गरेँ, सर यो चाहिँ कन्सोलमै गएर गर्नुपर्ने त होइन, SSबाट पनि पासवर्ड राख्दा त मिल्छ? तपाईँको चाहिँ टेलनेट छ भने त्यसमा गएर गर्दा नि भयो हो। अहिले हेर्नुहोस् न, इनिसियली यही पासवर्ड सोधिहाल्यो हो, यहीँले तपाईँको पासवर्ड सोधिहाल्यो। यो कहाँ हो त भन्दाखेरि इनेबल भन्दा अगाडि भयो। यसको पासवर्ड मैले के दिएको थिएँ, नेपाल दिएको थिएँ होइन। अब हाम्रो आयो युजर मोडमा, ठिक छ। अब युजर मोडलाई हामीले इनेबल गरेर के हुन्छ त, अब चाहिँ हाम्रो सिस्को दियो गएर CISCO हो। यसरी चाहिँ पुग्यो म। भन्नाले हामीले कन्सोल पोर्टलाई चाहिँ प्रोटेक्ट गर्नको लागि बेसिकली आइडिएफमा भएको यो चाहिँ इनिसियल सेटअप एउटा पासवर्ड प्रोटेक्ट गरेर सेटअप गरेर कुनै एउटा फाइल डकुमेन्ट बनाएर कहीँ राखिन्छ, किनभने फेरि फ्युचरमा बिर्सिन सक्छ हो, त्यो नहोस् भन्नको लागि। यसरी हामीले के गर्न सक्छौँ त कन्सोल पोर्ट पनि प्रोटेक्ट गर्न सक्छौँ। ओके, यो भयो हाम्रो चाहिँ के छ त भन्दाखेरि 2-3टा खाले पासवर्ड अहिले हामीले गऱ्यौँ। अब नेक्स्ट चाहिँ पासवर्ड बिर्स्यो भने चाहिँ हामीले रिकभर गर्न त सक्छौँ नि सर? सक्छौँ। हामीले रुम मोड भन्नुमा जानुपर्ने हुन्छ, हाम्रो एउटा क्लास हुन्छ त्यसको लागि फेरि होइन। जस्तो चाहिँ तपाईँको चाहिँ जसरी भनौँ न आइफोनको चाहिँ रिकभरी मोडमा गएर चाहिँ हामीले रिसेट गर्छौँ 4 डिजिट अगाडिको कुनै त्यो के भन्छ स्क्रिन पासवर्डहरू, त्यस्तै कन्सेप्टमा यसको पनि के छ त भन्दाखेरि हाम्रो विन्डोजमा सेफ मोड भने जस्तै यसको पनि रोम मोड भनिन्छ। रोम मोडमा चाहिँ यसले के छ त भन्दाखेरि कोर जुन चाहिँ iOS फाइल छ जुन हामीले फ्ल्यास भनेर पढाएको थियौँ इनिसियलको क्लासमा, त्यो फ्ल्यास भन्नेलाई चाहिँ के गरिदिन्छ त स्किप गरिदिन्छ र सिस्कोको चाहिँ रोममै चाहिँ एउटा चाहिँ स्मल चाहिँ प्रोग्राम बसेको हुन्छ जसले चाहिँ रोम मोड भन्छ, जसले चाहिँ तपाईँ के भन्दाखेरि सिस्कोको iOS डिभाइस चाहिँ फेल हुँदाखेरि या तपाईँलाई चाहिँ सिस्कोको iOS जुन ओरिजिनल iOS फ्ल्यासमा भएको iOS छ त्यसलाई चाहिँ स्किप गरेर केही ट्रबल सुटहरू गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी त्यो रोम मोडमा जान्छौँ, जुन अप्सन युज गरेर हामीले चाहिँ रिसेट गर्न मिल्छ। ओके ल, अब हामी के गरौँ त भन्दाखेरि यो त हाम्रो कमन पासवर्ड भयो होइन। तपाईँसँग नेटवर्क अर्गनाइजेसनमा के छ त भन्दाखेरि 3-4जना युजर छ भने पनि सबैले यही पासवर्ड युज गर्ने भयो। त तपाईँ के छ त भन्दाखेरि यसैमा अर्को के अप्सन पनि एभाइलेबल छ भने एउटै कमन पासवर्ड किन युज गर्ने होइन। तपाईँको चाहिँ 3टा सिपमा 3टा एडमिन छ, भोलि कुनै एउटा पोर्टमा चेन्जेस ल्याउला कसैले, तपाईँको चाहिँ कुनै नेटवर्कको प्रब्लम होला, सबैले चाहिँ क्लेम गर्ला मैले होइन भन्दै होइन। त्यो सिचुएसन जहिले पनि चाहिँ आउँछ, त्यो नर्मल केसमा भइरहेको हुन्छ। भने यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो जुन यो चाहिँ लोकल पासवर्ड जुन कमन पासवर्ड युज गरिरहेको छ त्यसलाई चाहिँ हामीले रिमुभ गरेर के गर्न सक्छौँ भन्दाखेरि युजर नेम पासवर्डको कन्सेप्ट पनि हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ, ठिक छ। अब मैले यो कन्सोलको चाहिँ क्लोज गरेँ, यहाँबाटै लगइन गरेँ CLI होइन। यसलाई पनि तपाईँहरूले हेरिहाल्नुहोस् एकचोटि, यहाँबाट एक्जिट गर्दा पनि के हुँदो रहेछ भनेर यहाँ हेर्नुहोस्। यो पनि कन्सोलबाट एक्सेस गरे जस्तै हो, तर यो चाहिँ के हो त भन्दाखेरि प्याकेट ट्रेसरमा मात्र हुने भयो यो चाहिँ होइन। तपाईँले सिस्कोमै डबल क्लिक गरेर मोनिटर जोडेर गर्न मिल्दो होइन होइन। रियल लाइफमा अघि जसरी मैले कन्सोलबाट गरेँ होइन त्यसै गरी गर्नुपर्ने हुन्छ। यहाँ अब CLI-बाट चाहिँ तपाईँलाई चाहिँ आफ्नो प्र्याक्टिसको लागि सजिलोको लागि चाहिँ बनाइदिएको छ। इनेबल CC
सिस्को ओके। अब हामी के गर्नु त अघि मैले भने जस्तो तपाईको चाहिँ यदि तपाईको चाहिँ मल्टिपल युजर्सहरु छन् एउटै अर्गनाइजेसनमा ती मल्टिपल युजरहरुलाई चाहिँ थोरै चाहिँ भए पनि तपाईलाई चाहिँ सजिलोको लागि र ट्र्याकिङ पनि सजिलो होस् भन्नको लागि हामीले के गर्छौं भन्दाखेरि यही चाहिँ तपाईको लोकली सिस्कोको स्विचकैमा चाहिँ हामी के गर्छौं भन्दाखेरि डेटाबेस क्रिएट गर्छौं जहाँ चाहिँ युजर नेम र पासवर्ड पनि होस् भनेर। ठीक छ, हामी जाउँ कन्फिगर टर्मिनल हैन। यहाँ सजिलो छ त्यसको लागि युजर नेम मनोज बनाए मैले, पासवर्ड प्रीति भनेर बनाए मैले हो। त्यसपछि गएर युजर नेम हैन से बनाए मैले, पासवर्ड मन बनाए हो। त्यसरी हाम्रो के छ भन्दाखेरि यसरी मैले दुईटा युजर नेम चाहिँ क्रिएट गरे। तपाईको अब तपाई यहाँ गएर हेर्नुस्, सो रन गरेर हेर्नुस्, यहाँ हेर्नुस्, यहाँ देखिन्छ फेरि यो पनि प्लेन टेक्स्टमै छ हैन, यो प्लेन टेक्स्टमै छ। तर हामीसँग के छ भन्दाखेरि दुईटा युजर नेम र पासवर्ड छ। तर तपाई के छ भन्दाखेरि यो पासवर्ड इनेबल गर्दाखेरि तपाईको त्यतिखेर काम गर्छ जतिखेर तपाईको जुन लोकल पासवर्ड जुन हामीले अघि क्रिएट गरेको थियो नि लगइन कन्सोल 0 भनेर चाहिँ लाइन कन्सोल 0 पासवर्ड भनेर त्यो पासवर्ड चाहिँ डिएक्टिभ गर्नुपर्ने हुन्छ। हैन भने तपाई के हुन्छ डेटाबेसमा त्यसले चाहिँ तपाई के गर्छ ओभरराइड गर्छ, त्यो नै फेरि माथि गइरहेको हुन्छ हो। त्यो भएको हुनाले हामीले के गर्छौं भन्दाखेरि कन्फिगर टर्मिनल जुन हाम्रो लोकल पासवर्ड अघि हामीले दिएको थियौं हैन त्यसलाई चाहिँ हामीले त्यो डेटाबेसबाटै निकाल्नु पर्यो लाइन हैन। त्यसपछि गएर कन्सोल 0 भन्नु पर्यो, त्यसपछि गएर लगइन लोकल भनेर चाहिँ हामीले डिफाइन गर्नु पर्यो। तर तपाईले यो गर्नुभन्दा अगाडि हैन यो कमान्ड गर्नुभन्दा अगाडि तपाई मेक स्योर हुनु कि तपाईले के गर्नुभएको छ यो युजर नेम र पासवर्ड दिनुभएको छ भने मात्र फेरि। हैन भने के गर्छ यो तपाईले गर्ने बित्तिकै तपाईको लोकल पासवर्ड पनि हट्छ हैन। लोकल पासवर्ड हटेपछि तपाई के हुन्छ भन्दाखेरि यसले यो युजर नेम र पासवर्ड खोज्छ। यदि तपाईसँग यो युजर नेम र पासवर्ड छैन भने तपाईलाई के हुन्छ समस्या हुन्छ हैन। जस्तो हामीले के गर्नु भन्दाखेरि यही कमान्डलाई मैले यसलाई अहिले इन गरे, यसलाई यहाँ नि राइट गरे, यो स्विचमा गएर हेरौँ न, यो स्विचमा गए हैन। यो अर्को स्विच जुन हामीसँग यहाँ छ यहाँ मैले इनेबल गरे, वेट गर्नु सब Control Shift 6 C6 कन्ट्रोल शिफ्ट सी है, एबीसीडी को सी र 6 चारवटा। तर तपाईको यो जुन मैले यो पेन ओपन गरेको छु नि यसले चाहिँ त्यसलाई ओभरराइड गरिदिन्छ, त्यही भएर हुँदैन मेरो। ओके इनेबल गरे मैले, के छ कन्फिगर गरेछ नि के हो भर्खर लगइन गरेको स्विचमा हामीले कन्फिगर टर्मिनल हैन त लाइन कन्सोल 0 त्यसपछि गएर के गरौँ लगइन लोकल गरे एलजीआईएल लगइन लोकल। यो हाम्रो लोकल डेटाबेस पासवर्ड हटाएको भयो। मैले यसलाई एक्जिट गरे, हेर्नुस् त युजर नेम सोध्यो। अब तपाईलाई के भयो तपाईसँग युजर नेम पासवर्ड बनाउनु भएको छैन, तपाईले लोकल डेटाबेस पनि हटाउनु भयो। त्यही भएर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाई युजर नेम र पासवर्डको कन्सेप्ट युज गर्न खोज्दै हुनुहुन्छ भने पहिला तपाईको डेटाबेसमा के गर्नुस् त युजर नेम र पासवर्ड बनाउनुस्, अनि त्यसपछि गएर तपाईको के गर्नुस् त जुन डेटाबेस छ त्यसलाई चाहिँ तपाईको चाहिँ रिमुभ गर्नुस्, या अथवा तपाईको के छ जुनै पहिला गरे नि भयो तर रिस्टार्ट चाहिँ नगर्नुस् जबसम्म चाहिँ तपाईले चाहिँ डेटाबेसमा युजर नेम र पासवर्ड चाहिँ बनाउनु हुँदैन हैन। युजर नेम र पासवर्ड एड गरेर मात्र तपाईले गर्नुहुन्छ। अब यहाँ यो मेरो केसमा के भयो त अहिले लगइन भएन हैन। अब हामीले के गर्नु पर्यो यसले रुम मोडमा गएर डिफरेन्ट तरिकाले चाहिँ यो चाहिँ रिसेटहरु गर्नुपर्ने भयो। ओके यसलाई छोड्यौं हामी, अघिको हामीले हेर्न जाउँ। अब यो स्विचमा हामीले के गरेछौँ भन्दाखेरि हामीले चाहिँ सो रन गरौँ, हामीले युजर नेम र पासवर्ड यहाँ सेट गरिसकेका छौँ हैन। युजर नेम र पासवर्ड हाम्रो सेट भइसकेको छ। हाम्रो यहाँ लगइन लोकल सेट भएको छ। अब हामी के गरौँ भन्दाखेरि यसलाई एक्जिट गरौँ, एक्जिट यहाँ हेर्नु सबै युजर नेम सोध्यो नि यहाँनिर हैन, युजर नेम मनोज पासवर्ड
ठिक छ। यसरी चाहिँ मैले के गर्न सक्छु, कन्सोललाई युजर नेम र पासवर्डबाट पनि हामीले के गर्न सक्छौँ त प्रोटेक्ट गर्न सक्छौँ। अब यहाँ हाम्रो इनेबल मोडको पासवर्ड त सिस्को अहिलेको छँदैछ हो। यसरी हामीले के त भन्दाखेरि युजर नेम र पासवर्डै युज गरेर पनि हामीले सिस्कोको स्विचको युज गर्न सक्छौँ। तर अब तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि एक मिनट, अब तपाईँ के छ त सो रन गरेर हेर्नुभयो, यो पासवर्ड त देखिएकै छ नि त होइन। अब तपाईँलाई लाग्न सक्छ होइन यो के फाइदा भयो त तपाईँको, हाम्रो अर्को नेटवर्क एडमिनले पनि त्यहाँ लगइन गरेर देख्न सकिहाल्छ पासवर्ड भन्ने पनि हुन्छ, किनभने यो पनि तपाईँ के छ त प्लेन टेक्स्टमै छ नि त, के फाइदा भयो त सेभ गरेर भन्ने कुरो आउँछ। त हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो अप्सनलाई पनि एउटा चाहिँ तपाईँ के छ त भन्दाखेरि यो सबै पासवर्डहरूलाई चाहिँ इन्क्लुड गरिदिन सक्छौँ। सो रन गरेर एकचोटि फेरि हेरौँ, यहाँनिर हेर्नुहोस् नो सर्भिस पासवर्ड इन्क्रिप्सन भनेर छ। यसले के छ त भन्दाखेरि हाम्रो पासवर्डहरू इन्क्रिप्ट गरेको छैन होइन। भनेको सिस्कोको डिभाइसमा हामीले जति पनि यो दिएको प्लेन टेक्स्ट पासवर्डहरू छ यो सबै प्लेन टेक्स्ट पासवर्डहरूलाई पनि एउटा इन्क्रिप्सन गर्ने चाहिँ टेक्नोलोजी छ है। यसमा हामीले के गर्ने त, हाम्रो अहिले नो सर्भिस पासवर्ड इन्क्रिप्सन छ, यहाँ कमान्ड यही छ, सजिलो छ। नो भएको हुनाले अब हामीले के गर्नु पऱ्यो, हामीले यसलाई चाहिँ पासवर्ड तपाईँको पासवर्ड जति पनि दिएको पासवर्ड छ त्यसलाई इन्क्लुड गर्न मन लाग्यो भने तपाईँले के गर्नुहोस् त सर्भिस पासवर्ड इन्क्रिप्सन भनेर चाहिँ के गर्नुहोस् त इन्क्रिप्ट गर्नुहोस्। कन्फिगर टर्मिनलमा जाउँ होइन, कन्फिगर त्यहीँ गर्नु पऱ्यो। अहिलेको चाहिँ कमान्ड छ मैले कपी गरेँ, अथवा तपाईँले टाइपै गर्दा पनि भयो। के भयो सर्भिस पासवर्ड होइन इन्क्रिप्सन, इन्टर गरौँ, इन गरौँ, सो रन गरेर चाहिँ फेरि हेरौँ। यहाँ हेर्नुहोस् त जति पनि तपाईँको पासवर्ड थियो नि यो हाम्रो इनेबल पासवर्ड हो, अहिले देखिरहेको थियो। यो हाम्रो के हो त भन्दाखेरि मनोजको लागि दिएको पासवर्ड भयो होइन, यो चाहिँ सेवको लागि दिएको पासवर्ड भयो होइन। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि जति पनि पासवर्डहरू दिएको छ हामीले त्यो पासवर्डहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त इन्क्लुड गर्न सक्छौँ। के कमान्ड युज गरेर हामीले यहाँ सो रन गरेर हेर्दाखेरि त्यो कमान्ड देखेको छ सर्भिस पासवर्ड इन्क्रिप्सन होइन त। सर त्यो अनि त्यो अर्को युजरले अन्त सो त्यो नो सर्भिस गर्यो भने चाहिँ सर पासवर्ड इन्क्रिप्सन गर्यो भने त्यसलाई डिक्रिप्ट गर्न त तपाईँको टुल्सै चाहियो नि त, यो डिक्रिप्ट हुँदै हुँदैन नि। ल मानौँ अब नो सर्भिस तपाईँले गर्नु भने नयाँ युजरहरू बनाउनु भएको छ भने चाहिँ त्यसको लागि चाहिँ देखिन्छ, यो चाहिँ देखिँदैन। ल मैले गरेँ अहिले हेरिहालौँ के भयो होइन, के फरक पर्छ र सो रन हेर्नुहोस् इन्क्लुड भएको इन्क्लुड भइसक्यो, सक्यो अब होइन। अब तपाईँको मानौँ कि यो चाहिँ तपाईँको से भन्ने चाहिँ जो युजर छ त्यसले चाहिँ मेरो पासवर्ड बिर्सियो भनेदेखि तपाईँले के गर्नु पऱ्यो भने अर्को युजर बनाइदिनु पऱ्यो यसलाई होइन। अनि त्यसपछि गएर तपाईँको चाहिँ यो चाहिँ युजर चाहिँ हटाउनु पऱ्यो। यो युजर हटाउनु सकिन्छ सकिँदैन हेर्नु त, कन्फिगर टर्मिनल नो युजर नेम सेभ एसएवाई सेभ चाहिँ हुँदैन यसरी। ल मैले हेरौँ सो रन हटाएर चाहिँ मैले अहिलेसम्म चाहिँ हटाएको थिएँ, ठिक छ। यही हो तपाईँको तरिका भनेको होइन। पासवर्ड तपाईँको एकचोटि जे भने विन्डोजमा पनि पासवर्ड विषय के गर्नुहुन्छ तपाईँ रिसेट गर्नुहुन्छ नि होइन। अब यसमा रिसेट अप्सन त छैन, अब हामीले यसरी गर्नु पऱ्यो हो। यो हाम्रो भयो। अब अर्को एउटा के छ भन्दाखेरि क्लियर छ यहाँसम्म सबैलाई? हजुर सर। ओके, अब अर्को हाम्रो के गर्नु त भन्दाखेरि तपाईँ चाहिँ नेटवर्क म्यानेज गर्दै हुन्छ, तपाईँ नै नेटवर्क एडमिन हो, सिनियर एडमिन हो होइन। तपाईँलाई नै तपाईँ के छ भन्दाखेरि अब कन्सोल पासवर्ड सासवर्ड केही पनि चाहिँदैन। म हाई प्रिभिलेजमा एकैचोटि चाहिँ मेरो चाहिँ प्रिभिलेज मोडमा जानु पऱ्यो भने पनि तपाईँले चाहिँ कन्फिगर गर्न सक्नुहुन्छ। यो चाहिँ के त भन्दाखेरि तपाईँ आफै नेटवर्क म्यानेज गर्ने हो, तपाईँले किन चाहिँ कन्सोल पासवर्ड टाइप गरिरहने, किन चाहिँ तपाईँले चाहिँ सबै टाइप गरिरहने होइन। एउटा पासवर्ड युज गर्छु म सिधै चाहिँ केमा जान्छु प्रिभिलेज मोडमा जान्छु भनेर पनि कन्फिगर गर्न सक्नुहुन्छ। कन्फिगर टर्मिनलमा जाउँ होइन, त्यसपछि गएर यहाँ हामी कन्फिगर गरेर हेरौँ युजर नेम जुन छ होइन। मैले के गरेँ भन्दाखेरि सोम भनेर बनाएँ यहाँ होइन, सोम भनेर बनाएँ। त्यसपछि यसको प्रिभिलेज लेभल जुन छ PRIVILEG प्रिभिलेज जुन लेभल छ त्यो चाहिँ मैले 0 देखि 15 भन्नेसम्म छ। 0 भनेको चाहिँ लोएस्ट प्रिभिलेज लेभल हो र 15 भनेको चाहिँ हाइएस्ट प्रिभिलेज लेभल हो। मैले 15 भनेर यसको प्रिभिलेज दिएँ होइन। र यसको मैले पासवर्ड चाहिँ के गरेँ त भन्दाखेरि नेपाल भनेर मैले दिएँ ल होइन। यो भनेको चाहिँ हाइएस्ट प्रिभिलेज मोडमा गयो। मैले यसलाई एक्जिट गरेँ, अब युजर नेम सोम गरेँ, मैले पासवर्ड NEPAL गरेँ। हेर्नुहोस् एकैचोटि म के त मैले इनेबल मोड जुन चाहिँ थियो त्यसलाई मैले स्किप गरेँ अब होइन। तपाईँले एउटा चाहिँ पासवर्ड चाहिँ टाइप गर्नुपर्ने एउटा अप्सन चाहिँ स्किप भयो। यसरी हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि युजर नेम र चाहिँ पासवर्ड डिफाइन गरेर त्यसको प्रिभिलेज लेभल डिफाइन गरेर हामीले चाहिँ सिधै चाहिँ कन्फिगरेसन मोडमा जाने पनि देख्न सक्नुहुन्छ।